Birds flying high, you know how I feel. Sun in the sky, you know how I feel. Birds drifting on by. But one is given by any birthday card, I could get government. And then my ticket lyrics has it happen, not even a while. Once you should gunsun top on a right sank it. And guys, the Kibushi, if you rejection my tape video, I was again. Zungi the Motetti confidence, you know, the rock, the eye, the little. Well, Kay Unsani can't be a pecura, nobody's perfect one as they are probably while they were at the Knubana. Thaithena, because Melziki switch money more voice mounts to one era. मैले उहाँलाई भने भनेदेखि एकदम बायस फल चाहिँ मलाई केमा लाग्छ भन्दाखेरि चाहिँ मेरो सपोर्टरहरूले मलाई सपोर्ट गरिदिनु भयो तर उहाँहरूले चाहिँ अलिकति इजिली सपोर्ट गरिदिनु भयो लाइक कसरी भन्दाखेरि चाहिँ आशा लास्ट टाइम पनि इन भइसकेको छ भोटिङबाट नै अनि उसको सपोर्ट यति धेरै छ कि आशा स्योर इन हुन्छ सो हामी सबैजना चाहिँ अलिअलि मात्रै भोट गरौँ सायद यो मुटुमा मेरो नाम लेखिएको छैन सायद यो भाग्यमा तिम्रो साथ कोरिएको छैन एकलो जीवनमा केवल साथ खोजे इन्भाइरोमेन्टको अवेरनेस दिइरहेको थियो जस्तो नेपालमा अब जलवायु परिवर्तन हुन्छ नेपाल फल्स इन द भल्नरेबल जोन पिपल डोन्ट नो अबाउट इट होइन तर अब पछिको लाइफमा चाहिँ त्यो नराम्रो होला गाह्रो होला वुमेनहरूलाई इम्प्याक्ट पार्ने हुन्छ सो त्यसको अवेरनेस चाहिँ म्युजिकको थ्रु दिन चाहन्छु म चाहिँ थ्याङ्क यू सो मच एकदमै धेरै इन्टरभ्युज भइरहेछ सो अस्ति हाम्रो रिजल्ट आएको थियो त्यो हिजो भर्खर 5 इन्टरभ्युज भयो अनि आज बिहान 2 इन्टरभ्यू भयो सो अल टुगेदर 7 इन्टरभ्युज अहिलेसम्म भोइसको यात्रालाई एकदमै फ्रुटफुल यात्रा भन्छु म बिकज अब भोइसमा आइसकेपछि चाहिँ मेरो फर्स्ट राउन्डदेखि अहिलेको जुन लेभलमा हामीले स्टेप अप गर्दैछौँ हरेक लेभलमा वी आर लर्निङ समथिङ वी आर ग्रोइङ विथ समथिङ न्यू एभ्री विथ एभ्री लेभल सो आई थिङ्क मेरो भोइस नेपालको जर्नी वेन्ट रियली नाइस सो त्यही अब धेरै कुराहरू सिकेँ मैले कन्फिडेन्स लेभल बुस्ट भयो त्यसको साथसाथै अब लिडरसिपको स्किल्स पनि डेभलप भयो जस्तो लाग्छ मलाई हजुर मेरो ब्यान्ड छ ट्रु द्याट भोइसले गरिसकेपछि एउटा एक्सपोजर लेभल बढेको छ होइन अनि एक्सपोजर लेभल बढिसकेपछि चाहिँ अब डेफिनेटली हामीलाई मलाई जुनसुकै अफर्सहरू आउँछ त्यो अफरमा म डेफिनेटली टेकिङ माई ब्यान्ड टुगेदर सो मेरो ब्यान्डको नाम चाहिँ इट्स गोर्खाली गर्ल्स नेपालको फर्स्ट अल गर्ल ब्यान्ड हामीले एउटा टुर पनि पाइसक्यो अब वी आर गोइङ टु बङ्गलादेश मार्च 25 सो आई थिङ्क एक्सपोजर लेभल चाहिँ भोइस अफ नेपालले गरेर एकदम बढेको छ सो ब्लाइन्ड अडिसन्सको बेलामा चाहिँ मैले लेट जेप्लिन गर्ने चोइस थियो मेरो अनि लेट जेप्लिन गरिसकेपछि चाहिँ अब अलिकति नेपालमा चाहिँ अलि अनएक्सपेक्टेड भएछ किनभने नोबडी डज लेट जेप्लिन अनि त्यसमाथि मेरो चाहिँ फेभरेट लेदर कोर्सेस होइन आई अलवेज वन्ट टु वेयर द्याट अनि त्यो स्टेजमा गएर मैले आफ्नो होलिस्टिकली चाहिँ एउटा प्रेजेन्ट गरेँ जस्तो लाग्छ अनि त्यो गर्दाखेरि बेल चाहिँ सबैजना मान्छेले चाहिँ भाइरल गएछ त्यो अब हुन्छ नि ब्लगर्सदेखि लिएर सिसन बानिया वाज माई फेभरेट उहाँले सेयर गर्नुभएको थियो नेपाल फुडले सेयर गर्नुभएको थियो अनि अरू सेलिब्रिटिजहरूले सेयर गर्नुभएको थियो होइन सो त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो बिकज भाइरल भइरहेको थियो भिडियो अनि त्यसपछि चाहिँ त्यो मोटिभेसन लेभल अझै बढ्यो अनि अझै गर्नुपर्छ भन्ने फिलिङ चाहिँ तबदेखि आयो बिकज म ब्लाइन्डमा चाहिँ यत्तिकै नै गएको थिएँ ह्याप हजार टै गएको थिएँ थिएन
हजुर यो चाहिँ हरेक इन्टरभ्यूमा चाहिँ भनिरहेको छु अनि भनिरहेको छु प्लस यो इम्पोर्टेन्ट पनि छ किनभने नेपाल आइडलबाट चाहिँ कस्तो खालको लाइक एउटा के मिडियामा आएको थियो भन्दाखेरि चाहिँ नेपाल बाहिर नेपाल आइडलबाट बाहिरिएको तर भोइस अफ नेपालमा चाहिँ स्टेज हल्लाएको भन्ने एउटा जुन ह्यासट्याग 2012 ट्रेन्डिङमा आएको थियो होला सायद त्यो सो त्यसमा म के भन्न चाहन्छु भने फर्स्टमा मैले नेपाल आइडल जाँदाखेरि चाहिँ मेरो साथीले गरेर गएको थिएँ म त्यहाँ नेपाल आइडलमा अनि मैले पर्फर्म गरेँ पर्फर्म गरिसकेपछि चाहिँ फर्स्ट गीत मैले रकसँगै पर्फर्म गरेको थिएँ तर त्यहाँ गिटार थिएन ब्यान्ड थिएन त्यसले पनि डिफ्रेन्सेस पाएको थियो त्यहाँनिर बिकज अब भोइसमा त फर्स्ट अडिसन्समै हाम्रो ब्यान्ड हुन्छ अनि हाम्रो होलिस्टिकली सबै पर्फर्मेन्स देखिन्छ त्यो अलिक क्लोज रुममा हुन्छ अनि त्यसले पनि मलाई इम्प्याक्ट पारे जस्तो लाग्छ कि मलाई लाइक प्रब्ली रङ चोइस अफ सङ देख्छ भन्ने हुन्छ अनि इन्दिरा जोशी दिदीले प्लस यतापट्टिको हाम्रो आएको दुईजनाले चाहिँ मलाई यु हेभ अ भेरी पावरफुल पर्सनालिटी होलिस्टिकली भित्राउने बित्तिकै म त वाउ भएँ भन्ने डायलग चाहिँ भन्नुभएको थियो उहाँले सो मलाई चाहिँ के लाग्थ्यो भने म स्योर सेलेक्ट हुन्छ जस्तो लाग्थ्यो त्यसपछि कालीप्रसाद सरले चाहिँ उहाँले के भन्नुभयो भने नो हार्ड फिलिङ्स बट उहाँले चाहिँ के भन्नुभयो भने बर्थडे गराएको एउटा गीत गाऊ भन्नुभयो एन्ड देन मलाई त्यो गीतको लिरिक्स खासै थाहा थिएन त्यही पनि अब उहाँले भनिसकेपछि घुन्छ नि त भनेर आइस आङ्के अनि गाइसकेपछि फेरि रिजेक्सनमा त्यही भिडियो आइदिएछ कि जुन गीतमा म त्यति कन्फिडेन्ट थिइनँ तर रक चाहिँ आइदिनेछ त्यो भएपछि मान्छेको कमेन्ट चाहिँ कस्तो आयो भने गीतको चोइसको सेलेक्सन चाहिँ हुन्छ नि गीतको चोइस वाज रङ तर भोइस अफ नेपालको चोइसको चोइस वाज राइट भन्ने आयो तर माई चोइस वाज अलवेज रक सङ होइन त्यो चाहिँ देखाइएन कि सो यो कुरा भन्नु एकदम असेन्सियल छ होला तर मलाई आई डोन्ट ह्याभ एनी हार्ड फिलिङ्स फर नेपाल आइडलको जजेस आई रियली रेस्पेक्ट देम त्यो कहिलेकाहीँ हुन्छ नि त्यो कानले सबै कुराहरू नो बडी इज पर्फेक्ट भने जस्तै अब प्रोबेब्ली उहाँले त्यो बेला देख्नु भएन होला भोइसको जर्नी अमेजिङ जर्नी भन्छु म अहिलेसम्मको किनभने मेरो लाइफको फर्स्ट रियालिटी सोमा गएँ म फर्स्टमा ब्लाइन्ड अडिसन्समा गएँ ब्लाइन्ड अडिसन्समा यस्तो राम्रो हाइप भयो भोइस ग्लोबलमा आयो सो 193 कन्ट्रिजमा मेरो मात्र भोइस ग्लोबलमा अहिले पनि मेरो मात्रै छ सो आई फिल रियली प्राउड अनि पिपल हु लभ मी हु सपोर्ट मी दे फिल रियली प्राउड बिकज यो भनेको त भोइस जिते जस्तै भयो कि जस्तो लाग्छ मेरो ट्रु फलोवर्सहरू त पहिलादेखि थियो अब गोर्खाली गर्ल्सको पेज पनि छ हाम्रो अनि गोर्खाली गर्ल्सको पेजमा चाहिँ 10K लाइक्स छ अहिलेसम्म चाहिँ अनि त्यहाँ पनि हामीले कन्सटेन्टली पोस्ट गरिरहेको थियो मेरो साथीहरूले मेरो ब्यान्डमेट्सहरूले पनि लाइक भोट फर आशा सपोर्ट आशा सिज अ भोकलिस्ट ह्यासट्याग हुन्छ नि गोर्खाली गर्ल्स भोकलिस्ट अनि त्यस्तो खालको गरिरहनु भएको थियो त्यहाँबाट पनि टन्नै सपोर्टर्सहरू अलिकति बढी बढ्यो भनौँ न आई वुडन्ट से गाह्रो छ किनभने हामीलाई अप्रिसिएट गर्ने मान्छेहरू पनि देखिरहेको छौँ हामीले अनि नेपालमा फर्स्ट अल गर्ल ब्यान्ड सबै केटीहरूले ड्रम पनि केटीले बजाउनु अनि बेस पनि केटीले बजाउनु आई थिङ्क हामीले एउटा इक्जाम्पल सेट गर्न सक्छौँ जस्तो लाग्छ अनि हाम्रो मेन एम्बिसन र वी हामी अल गर्ल ब्यान्डले चाहिँ होलिस्टिकली पनि वी एस्पायर टु बी अ रोल मोडल फर द नेप्लिज म्युजिसियन्स बाई सेयिङ द्याट हामी केटी भएर पनि वी क्यान प्ले इन्स्ट्रुमेन्ट्स अनि केटी भएर पनि एभ्रीबडी क्यान हुन्छ नि प्ले भन्ने खालको चाहिँ वुमन इन कन्सर्ट 2014 एक्ज्याक्टली सो 2014 चाहिँ के थियो भन्दाखेरि चाहिँ अभया दिदीले चाहिँ वुमन इन कन्सर्ट गर्नुभएको थियो त्यसमा चाहिँ नेपालको नेसनल आर्टिस्ट फिमेल नेसनल आर्टिस्टलाई बोलाउनु भएको थियो अनि सी अल्सो टुक अडिसन्स अफ गर्ल्स लाइक अस के मेरो त एल्बम थिएन त्यो बेलामा केही पनि थिएन सिङ्गल चाहिँ थिएन केही पनि थिएन अनि गीत पनि लेख्दैन थिएँ म आई वाज ओन्ली 19 इयर्स ओल्ड त्यो बेलामा 19 वर्षको थिएँ अनि अभया दिदीले अडिसन लिँदाखेरि म गएँ अनि लकिली आई वाज द ओन्ली वान हु गट सेलेक्टेड अनि म त्यो बेलामा सेलेक्सन भएपछि लाइक सी कल दस अनि मैले चाहिँ नेसनल आर्टिस्टसँग पर्फर्म गर्ने मौका पाएँ त्यही बेलामा आई न्यू अबाउट अभया दिदी अनि त्यसपछि चिनेँ मैले अनि त्यो बेलामा उहाँले चाहिँ हामीलाई प्लेटफर्म दिनुभएको हुनाले चाहिँ सी कल मी स्टुडेन्ट तर खासमा चाहिँ उहाँले हामीलाई प्लेटफर्म दिनुभएको मेरो मेन टिचर भनेको चाहिँ मार्कस हुनुहुन्छ मार्कस टिचर
थाहै थिएन थाहै थिएन बिकज मैले चाहिँ के सोचेँ भने म भोइसमा आउँछु भनेर मैले उहाँलाई भने भनेदेखि एकदम बायस हुन्छ अनि प्रोबेब्ली लाइक ऊ हुन्छ भनेर पनि तर अब त्यो चाहिँ अब कस्तो पनि भयो भन्दाखेरि चाहिँ म भोइसमा आइसकेपछि चाहिँ अब उहाँले प्रब्लम मेरो आवाज चिन्नु भयो कि चिन्नु भएन त्यो पनि थाहा छैन मलाई हाम्रो त्यस्तो खालको कुरा हुँदैन एकदम प्रोफेसनल नै हुन्छ अब चिन्ने मान्छे भए पनि त्यो एकदमै हुन्छ नि आन्तरिक कुरा त्यस्तो हुँदैन भित्रभित्र केही पनि छैन होइन सो त्यहाँ कुरा गर्दाखेरि पनि अब लाइक तिनजना जजेसहरू टर्न हुनुभएको थियो नि मेरोमा अनि मैले एकछिनको लागि चाहिँ म प्रमोद खरको सरको टिममा जानु पर्ला जस्तो फिल भएको थियो मलाई किनभने उहाँकोमा गयो भने क्लासिकल पनि सिक्छु मैले प्लस रकलाई फ्युजन गर्न सक्छु कि भन्ने थट्स आइसकेको थियो तर त्यो एकछिनपछि चाहिँ फेरि कस्तो फिल भयो भने होइन म त आफ्नो जनरामा जुन स्ट्रेन्थ छ त्यसलाई नै फोकस गर्नुपर्छ भनेर चाहिँ अन द स्पट नै मैले अडियन्सलाई सोधेँ कि मैले चुज गर्ने केही सोचेर गएको थिएन प्रमोद खरेल थियो मेरो चुज गर्ने त्यो मेन्टालिटी चाहिँ सबजना मलाई अभय अभय भन्नुभयो अनि प्रब्ली अडियन्सहरूले चाहिँ अब राइट चोइसै लिनुभयो होला भनेर आई चुज अभय दिदी नो आई डोन्ट रिग्रेट एट अल किनभने इभेन्चुली मैले भने नि विनर्स एकजना मात्र हुन्छ लास्टमा आएर यो लेभलसम्म आउनु पनि ठुलो कुरा हो के थाहा म अरू मान्छे अरू लाइक हाम्रो कोचहरूको टिममा गएको भएदेखि अगाडि नै आउट हुन्थ्यो कि प्रब्लम नहुनुपर्ने हो आउट चाहिँ किनभनेदेखि आई बिलिभ इन माइ सेल्फ अनि कोचेसहरू पनि चारैजनाले एकदम माया गर्नुहुन्छ दिप श्रेष्ठजी पनि आएर जहिले गफ गर्नुहुन्छ जहिले पनि हि उहाँले दिएको मलाई बेस्ट कमेन्ट भनेको चाहिँ आशाको डिक्सन एकदम राम्रो छ भन्नुहुन्छ उच्चारण नेपाली उच्चारण रक सङ गाए पनि उच्चारण राम्रो छ भन्छ अनि सनुप सरले पनि त्यही भन्नुहुन्छ अनि एभ्री टाइम त्यो भन्दाखेरि चाहिँ अब लाइक आफ्नो स्ट्रेन्थ थाहा हुँदैछ नि त सो उहाँहरूको टिममा गएको भए पनि नराम्रो चाहिँ हुँदैन थियो कहिले त्यस्तो आउट होला जस्तो लागेको थियो कि हुन्छ नि लाइक हुन्छ नि भोइसको कन्डिसनहरूले पनि दुईजना हुँदाखेरि ए तिमी जाला कि भनेर पर्सेप्सनहरू अथवा अनु जाँदाखेरि पर्सेप्सनहरू दिएको थियो कस्तो थियो त्यति बेला अनि आफू जाला जस्तो फिल भएको थियो कि थिएन हजुर मलाई चाहिँ किन अब म चाहिँ यो सेकेन्ड राउन्ड थियो मेरो भोटिङको फर्स्टमा पनि म जोवन भुजु दाई र कुशल आचार्य मेरो भाइ दुईजनासँग भोटिङमा परेको थिएँ अनि त्यो बेला पनि मैले केही एफर्ट नलगाइकन जेन्युन भोटर्सले मलाई सपोर्ट गरेर म अगाडि बढेको थिएँ होइन त्यसपछि चाहिँ मलाई कस्तो फिलिङ आएको थियो भन्दाखेरि चाहिँ ए मेरो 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 सपोर्टर्सहरू टन्नै रहेछ मैले केही नगर्दा पनि मेरो भोट आयो त्यो फिल भएको थियो मलाई अनि योपालि पनि म स्योर पार गर्छु जस्तो लागेको थियो मलाई किनभने अब मान्छेको कमेन्ट्स हेर्दाखेरि त्यो लाइक्सदेखि लिएर अब इट्स रियली म्याटर्स रहेछ कि कति लाइक गर्नुहुन्छ कति कमेन्ट गर्नुहुन्छ जस्तो इन्स्टाग्रामदेखि लिएर फेसबुक अनि लिङ्कडिन जुन जुन सोसियल मिडिया ट्विटर होइन जहाँ जहाँ चलाउँछु म सबैतिर भरेर कमेन्ट आउँथ्यो कि मेरोमा वी विल सपोर्ट यु खालको होइन अनि त्यो कम्पिटिटर हेल्दी वेमा कम्पिटिटर एनालाइसिस त गरिन्छ नि त अनु इज माई फ्रेन्ड तर डिस्पाइट अफ द्याट मैले चाहिँ हेल्दी वेमा चाहिँ कम्पिटिटर एनालाइसिस गर्ने मेरो बानी थियो त्यो हेर्दाखेरि चाहिँ वाट आई फेल्ट वाज उहाँको भन्दा त मेरो लाइक म सेलेक्सन हुन्छु कि जस्तो चाहिँ मलाई लागेको थियो बट देन मेरो नभएर उहाँको भयो सो विच इज अल्सो गुड बिकज सी इज माई फ्रेन्ड हजुर फल चाहिँ मलाई केमा लाग्छ भन्दाखेरि चाहिँ मेरो सपोर्टर्सहरूले मलाई सपोर्ट गरिदिनु भयो तर उहाँहरूले चाहिँ अलिकति इजिली सपोर्ट गरिदिनु भयो लाइक कसरी भन्दाखेरि चाहिँ आशा लास्ट टाइम पनि इन भइसकेको छ भोटिङबाट नै अनि उसको सपोर्टर्स यति धेरै छ कि आशा स्योर इन हुन्छ जस्तो हामी सबैजना चाहिँ अलिअलि मात्रै भोट गरौँ त्यही कुरा आयो मलाई पछि सोद्धाखेरि चाहिँ अनि त्यो भएर चाहिँ अब एक्स्ट्रा एफर्ट लगाएन नि त प्लस अनुसाकेको चाहिँ अब फर्स्ट टाइम थियो भोटिङ अनि यु नो द्याट अब फर्स्ट भोटिङ हुँदाखेरि मान्छे कति कति हाइपर हुन्छ भनेर कि सो त्यसले चाहिँ डिफ्रेन्स पारे जस्तो लाग्छ मलाई अरू त आई डोन्ट थिङ्क कोही भन्दा कोही कम छ लाइक एभ्रीबडी हेज देयर ओन क्षमता होइन सो आई थिङ्क त्यही होला हजुर नजिक नै थिएँ भनौँ न पर्सनली अब हजुर उहाँलाई त मैले चिनेको त्यही 2014 चिनेको छु होइन सी इज लाइक सी इज भेरी फेयरलेस एकदमै सी इज भेरी कम्पिटेटिभ हजुर सी इज भेरी कम्पिटेटिभ होइन अनि बिङ अ वुमन उहाँ चाहिँ एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ अनि अब कुनै पनि कुरामा फोकस्ड हुनुहुन्छ कि कुनै कुनै कुरामा हुन्छ लागिसकेपछि चाहिँ गर्नै पर्छ भन्ने उहाँको मेन्टालिटी छ एज फार एज आई नो हर होइन हामी जस्तै हुनुहुन्छ भनौँ न गर्नुपर्छ भन्ने जस्तो भावना भएको मान्छे कम्पिटेटिभ सो उहाँले चाहिँ अब सबैतिर होलिस्टिकली चाहिँ अब राम्रो गर्नुपर्छ म्युजिक पनि अब कसरी बेटर गर्ने खालको कुराहरूमा चाहिँ अब मेन्टरिङ गर्नुहुन्थ्यो सो सी आई एज आई कल हर एज अ भेरी स्ट्रेट फरवर्ड एन्ड अ भेरी एम्बिसियस पर्सन सो तपाईँले अधुरो प्रेम गाउनु भएको थियो होइन यसमा एकदम लाइक
भेरिएसन ल्याएर के भन्छ त्यसलाई डाइनामिक्स डाइनामिक्स म्युजिक बोर्डमा युज गर्न सकेँ तर इट वाज डिफरेन्ट ओरिजिनल सङ भन्दा चाहिँ त्यो चाहिँ मलाई सुन्न मन लाग्यो डेफिनेटली अहिले नै गिटार दिनुहोस् हुन्छ म यत्तिकै नै जस्ट लाइक टु टु थ्री लाइन्स है त सायद यो मुटुमा मेरो नाम लेखिएको छैन सायद यो भाग्यमा तिम्रो साथ कोरिएको छैन एकलो जीवनमा केवल साथ खोज्थिएँ मनका कुरा सुनाउन तिमीलाई रोज्थिएँ मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बन्द पुगेछु अनि यसपछि चाहिँ हामी चाहिँ डाइनामिक्सको लागि चाहिँ बिचमा त्यो ड्रम्स ल्याएको थियो अनि त्यसपछि रक एन्ड रोल थियो अनि लाइक अ होल लट अफ त्यो हुन्छ नि डाइनामिक्स इन्टरनेसन्सहरू मिलाएर चाहिँ वी ट्राई टु डु अ डिफरेन्ट थिङ आउट अफ द सङ प्रकृति थ्याङ्क यू सो मच सो कोसले पनि भन्नुभएको थियो आशाले सबै कन्सेप्ट आफै गरेको भनेर रियालिटी सोमा टिभीमा पनि भन्नुभएको थियो सो मेरो त दिमागमा के आउँछ भन्दाखेरि चाहिँ हामीले यस्तो ठुलो रियालिटी सोमा एउटा प्लेटफर्म पाइरहेको छ वाइ नट युटिलाइज इट प्रपरली खालको कुरा आयो अनि ओरिजिनल जस्तो छ त्यही गीत गर्नुभन्दा पनि त्यसलाई अलिकति म्यानिपुलेट गरेर अलिकति बेटर गर्न सकिन्छ कि भनेर चाहिँ हामीले अधुरो प्रेमलाई अलिकति चेन्ज गरेको हो सुरुमा किबोर्डहरू युज गरेर हुन्छ नि अनि त्यसपछि बिस्तारै रक एन्ड रोल अगेन अनि फेरि मेलो रक गर्न खोजेको नट जस्ट रक अनि त्यो गऱ्यो अनि त्यसपछिको सेकेन्ड राउन्डमा चाहिँ मैले प्रकृति गर्दाखेरि चाहिँ मेरो दिमागमा के आयो भने बिचमा म ड्रम बजाइदिन्छु थोरै ड्रम सोलो गर्छु भनेर सोचेँ मैले त्यसपछि मैले कोचको पर्मिसन लिएँ अनि सी वाज ह्याप्पी ए आशाको आइडिया यो हो ठिक छ गर भनेर भन्नुभयो सिटेड दुइटा स्ट्यान्डिङ ओभेसन आयो सनुप दाईको र अभया दिदीको स्ट्यान्डिङ ओभेसन आयो प्रकृतिको मैले मेन गर्नुको रिजन इज बिकज आइ एम एन इन्भाइरोमेन्ट साइन्टिस्ट अनि मैले चाहिँ म अब डक्टरेट डिग्री गर्न लागिरहेको छु अनि त्यस भएर चाहिँ मलाई म्युजिक र इन्भाइरोमेन्टको दुइटा हुन्छ नि कुरा कोलाबरेट गरेर चाहिँ अगाडि जानु मन थियो सोसाइटीलाई केही दिन मन थियो सो हुन्छ नि आई वान्ट टु गिभ ब्याक टु द सोसाइटी त्यस भएर चाहिँ अब प्रकृति गीतले चाहिँ अब अलिकति कार्बन स्टक भइरहेको छ नेपालमा डिफरेस्टेसनको कुराहरू जुन अवेरनेस रेजिङ हुन्छ नि कुराहरू हुन्छ भनेर चाहिँ मैले बिचमा दुइटा एक्स्ट्रा लाइन राखेर चाहिँ त्यही गरेको थिएँ सो प्रकृति जसले राम्रो गाउँथ्यो जसको जो चाहिँ स्टेजमा फेयर्स हुन्थ्यो जसको राम्रो पर्फर्मेन्स हुन्थ्यो जसको आइडिया एकदम राम्रो हुन्थ्यो आई थिङ्क उहाँले त्यसलाई चुज गर्नुहुन्थ्यो होला रकस्टार भइसक्यो जस्तो खासमा रकस्टार मेन भन्नुको मेन रिजन इज अल्सो बिकज मैले रक गीत गर्ने भएर हो अनि अल्सो बिकज माई टोन होइन मेरो मैले गाउने त्यो टोनले गरेर नै मलाई रक रक भने होला अनि प्लस कतिजना मान्छे चाहिँ के भन्छ नि म हिँड्ने तरिका म बोल्ने तरिका पनि अलिकति एटिट्युड त्यस्तै छ भन्छन् कमेन्ट्सहरूमा त्यस्तो आउँछ सो त्यसले गरेर नै प्रब्लम मलाई त्यो ह्यासट्याग दिए होला रकस्टार भनेर आई थिङ्क सो हजुर ब्ल्याक ब्ल्याक त मेरो फेभरेट कलर हो आई लभ अदर कलर्स एज वेल म रातोलाई पनि लगाइरहेको छु होइन तर ब्ल्याक मेरो फेभरेट कलर हो अनि मलाई लेदरको कुराहरू एकदम मनपर्छ दो म एनिमल राइट्सलाई हुन्छ नि आई त्यो कुराहरू दिमागमा त आउँछ तर अब इन्डिभिजुअली हेर्ने हो भने चाहिँ आई लभ लेदर कोर्सेट्सहरू अनि त्यो एकदम मनपर्छ मलाई अनि लेदरको कुराहरू मनपर्छ बेल्ट्सहरू मनपर्छ गथिक रक मनपर्छ अनि सो इभेनेसेन्सबाट चाहिँ म इन्फ्लुएन्स भयो अनि सिज लाइक उसले चाहिँ जहिले पनि ब्ल्याक लगाउँछ एकदमै अजिब लुगा लगाउँछ बट देन एकदमै हुन्छ नि युनिक देख्छ कि सो त्यसले चाहिँ मलाई एकदम इन्फ्लुएन्स गर्छ सो मलाई त्यही गर्नु मन थियो तपाईँको एउटा स्टेज सोमा मैले
हेडब्याग गर्ने पनि देखिरहेको थिएँ क्या लाइक हुन्छ नि बुटोलको फोटोमा होला केएफ कार्निभलमा थियो त्यो चाहिँ हामीले चाहिँ जिन्दाबादहरूसँग स्टेज सेयर गरेको थियो बिकुटी मण्डप कस्तो खाले रेस्पोन्स आउँदो रहेछ चाहिँ बिकज हामी प्राय केटाहरूले हेर्दा गर्न देखिरहे होइन त्यसमाथि पनि फेरि नेपालमा अब हाम्रो सोसाइटी ब्रज ब्यान्ड लायो भने त तपाईँ पुरा सो बोल्ड हुन्छ त्यहाँ लाइक त्यसो के भन्न चाहन्छु कस्तो रेस्पोन्स आउँछ प्राय क्राउडहरूको अहिलेसम्म त कुनै पनि नेगेटिभ कमेन्ट्स आएको छैन त्यसमाथि मैले नेगेटिभ कमेन्ट्स त्यो हेर्ने बानी नभएर पनि होला जस्तो युट्युबमा हेर्दिनँ म तल तलतिर होइन अनि बिकज त्यो हुन्छ अनि कतिजना मान्छेहरूले चाहिँ के भन्छ भने उसलाई जे गर्नु मान्छ उसले त्यो गर्छ स्टेजमा भन्ने खालको भन्छ अनि मलाई पनि त्यही लाग्छ लाइक अब हामीले रक गीत गरिरहेछ मेटल अलिकति मेटल खालको गीतहरू गरिरहेछ भनेदेखि चाहिँ हामीले वी आर एन्टरटेनर्स होइन अनि एन्टरटेनर भइसकेपछि चाहिँ वी ह्याभ टु सो वाट एभर वी फिल लाइक अनि त्यहाँ गइसकेपछि म्युजिक त्यस्तै छ भने वी क्यान जस्ट स्ट्यान्ड अप अनि सिङ स्टिल नि त बिकज इट्स नट गोइङ टु इम्प्याक्ट एनी अडियन्सेस सो हामीले वाइट गीत गरिरहेको छौँ अलिकति हेभी गरिरहेको छ भने लेट्स गो विथ द फ्लो खालको पनि कुरा हुन्छ सो त्यो भएको हो त्यो त यो चाहिँ एकदमै डिफिकल्ट क्वेसन हो किनभने हामी जो जो मान्छे प्रेडिक्ट गरिरहेको छ त्यो चाहिँ मान्छेहरू आउट भइरहनु भएको छ अब रिसेन्टली आशिषको बाजुदा हि वाज अल्सो भेरी नाइस अनि हामीले त हामी त सँगै नै फिनाले पुग्छौँ कि भनेर कुरा पनि हुन्थ्यो कहिलेकाहीँ तर इभेन्चुली भएन सो यो अब त मलाई चाहिँ के लाग्छ भने जो मान्छेले चाहिँ अलिकति बढी भोट्स पाउँछ होइन लाइक बेस्ट सिङ्गर भन्दा पनि आई थिङ्क हु एभर गेट्स मोर भोट्स एन्ड हु एभर डज हु एभर सपोर्टर डज अ लिटल मोर मार्केटिङ सपोर्टरले चाहिँ मार्केटिङ गरिदियो भने अनि सपोर्ट गरिदियो बढी गर्ने हुन्छ नि तात्तिने सपोर्टर भयो भने चाहिँ आई थिङ्क त्यसले जित्छ होला हजुर सो त्यही त अब हामीले चाहिँ अब नजितिसकेपछि चाहिँ अब मेरो डेफिनेटली म म्युजिक त स्टप गर्दिनँ सो अब भोइस अफ नेपालमा नदेख्नु भए पनि यु विल सी मी डुइङ माई सोलो एल्बम्स सोलो पनि गर्छु प्लस गोर्खाली गर्लसँग पनि मेरो एल्बम गर्ने प्लान छ अबको 15 डेजमा चाहिँ मेरो एउटा सोलो गीत आउँछ अनि त्यसपछि हामीले कन्सर्ट गर्ने प्लान छ हाम्रो फर्स्ट इन्टरनेसनल कन्सर्ट चाहिँ बङ्गलादेशमा हुँदैछ अनि इफ यु वान्ट टु कम कम नेपालमा पनि नेपालमा नि हुन्छ टन्ने कन्सर्ट्सहरू अब आई थिङ्क अब हामीले चाहिँ वी सुड स्टप म्युजिक वी सुड जस्ट गो विथ द फ्लो भोइस अफ नेपाल वाज जस्ट अ प्लेटफर्म होइन विच आई एम भेरी ग्रेटफुल फर Thank you so much. Thank you so much. You're bright future. Thank you. So, tapai herdakhi stage ma bold hununcha, you look hard haina, tara kasto hununcha tapai personal life ma? Ma herda je dekhchu tei nai personal life ma pani alikati shy. अनि जस्तो स्टेजमा हुन्छ त्यो अलिक डिफ्रेन्ट छ बाहिरबाट मान्छेले मलाई हेर्दाखेरि चाहिँ तिमी कस्तो हम्बल छ काइन्ड छ तिमी स्टेजमा गएपछि यस्तो फियर्स लायनेस जस्तो हुन्छ पनि भन्छ कमेन्ट्स सो त्यही नै हो सो बिसाइड्स म्युजिक चाहिँ म अहिले युएस एम्बेस युथ काउन्सिलमा चाहिँ काउन्सिल मेम्बर छु सो मैले 1 year भयो प्रोजेक्ट गरेको सो त्यो चाहिँ मिस हेरिटेज इन्टरनेसनल नेपाल त्यो मैले चाहिँ नेपालमा त्यो जितेर चाहिँ म श्रीलङ्का रिप्रेजेन्ट गर्नु गएको थिएँ नेपालबाट अनि म गोल्ड मेडलिस्ट भएँ इन्भाइरोमेन्ट एम्बेसडरमा अनि पिस एम्बेसडरमा सिल्भर मेडलिस्ट भएँ नेपाल टप 5 आयो अनि त्यो इट्स अ बिग अचिभमेन्ट फर मी होइन त्यो ब्युटी पेजेन्ट छ होइन है फेरि त्यो सो इट्स लाइक हामी त्यहाँ गएर डिबेट गर्नुपर्छ कम्पिटिसन हुन्छ त्यस्तो खालको पेजेन्ट थियो अनि एकदमै लाइक ग्रेट के भन्छ एक्सपिरियन्स भयो त्यहाँनिर गइसकेपछि त्यो बाहेक चाहिँ म एउटा इन्भाइरोमेन्ट साइन्टिस्ट हो अनि म लाइक आइएम अ रिसर्चर म चाहिँ रिसर्च गर्दै हिँड्छु अनि सो अनि अहिले चाहिँ मैले डक्टरेट डिग्री गर्न भएको छु त्यसमा अनि सो मलाई मेरो प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ डक्टरेट डिग्री र इन्भाइरोमेन्ट साइन्सको दुइटा कुरा चाहिँ कोलाबरेट गर्न चाहन्छु म्युजिक र इन्भाइरोमेन्ट साइन्स कसरी भन्दाखेरि चाहिँ हामीले लास्ट टाइम पनि क्लाइमेट रियालिटी कन्सल्ट गराएको थियो त्यसमा चाहिँ हामीले इन्भाइरोमेन्टको अवेरनेस दिइरहेको थियो जस्तो नेपालमा अब जलवायु परिवर्तन हुन्छ नेपाल फल्स अन्डर भल्नरेबल जोन पिपल डोन्ट नो अबाउट इट होइन तर अब पछिको लाइफमा चाहिँ त्यो नराम्रो होला गाह्रो होला वुमेनहरूलाई इम्प्याक्ट पार्ने हुन्छ सो त्यसको अवेरनेस चाहिँ म्युजिकको थ्रु दिन चाहन्छु म चाहिँ सो ह्यान्ड इन ह्यान्ड लग्नु पनि गाह्रो होला बिकज
जुन फिल्ममा आउनु छ त्यसमा धेरै तपाईँको एडुकेसन पनि चाहिन्छ, इभन म्युजिकमा पनि त्यति नै चाहिन्छ होइन, स्टफ कसरी चाहिँ तपाईँ म्यानेज गर्नुहुन्छ होला? पहिला त मलाई एकदम गाह्रो हुन्छ जस्तो लाग्थ्यो, किनभने पहिला पहिला पनि मैले लाइक कन्सर्टहरू गर्दाखेरि पनि अब पढाएर त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने भएको थियो. तर पछि मैले के गरेँ भनेदेखि म लाइक टोल्ड यू अघि पनि आई डोन्ट वाच टिभी होइन, अनि हाम्रो जहिले पनि लाइफमा चाहिँ एउटा चारवटा बक्स बनाउने मेरो प्लान छ क्या, जस्तो अर्जेन्ट छ कि इम्पोर्टेन्ट छ कि छैन कि अर्जेन्ट अर्जेन्ट इम्पोर्टेन्ट अर्जेन्ट नट इम्पोर्टेन्ट त्यस्तो खालको हुन्छ नि त्यो बक्स बनाउने. सो म त्यसरी नै गर्छु टु डु लिस्ट बनाएर, मेरो चाहिँ त्यो त्यो प्लान छ होइन, अनि कुनै पनि कुरा अर्जेन्ट छैन इम्पोर्टेन्ट छैन जस्तो टिभी भयो, टिभी फल्स अन्डर इट होइन, सो म टिभी एक्सक्लुड गरिदिन्छु अनि आज साथीहरूलाई भेट्ने लाइक एक्सक्लुड गरिदिन्छु, कहिलेकाहीँ चाहिँ भेट्छु. त्यस्तो गरेर चाहिँ मैले ब्यालेन्स गरेको थिएँ. त्यो ब्यालेन्स गर्दा गर्दै सक्सेसफुल कसरी भयो भन्दाखेरि चाहिँ मैले ब्याचलर्सको फाइनल इयर टप गर्थेँ, अनि ब्याचलर्सको फाइनल इयर टपर 78% र हाइएस्ट पर्सेन्टेज आइसकेपछि चाहिँ वाट आई फेल्ट वाज म्युजिक र पढाइसँगै लग्न सकिँदो रहेछ, ब्यालेन्स गर्न सक्दो रहेछ भनेर चाहिँ मैले आई एम भेरी ग्ल्याड टु ब्यालेन्स अल बोथ अफ माई प्रायोरिटिज भनेर मैले एउटा स्टेटस राखेको थिएँ फेसबुकमा. त्यसपछि सबैजना मान्छेहरूले चाहिँ यु आर सच एन इन्सपायरिङ पर्सनालिटी भनेर आएको थियो, अनि द्याट्स रियली नाइस. माई पेरेन्ट्स आर भेरी प्राउड अफ मी, जहिले पनि त्यही भन्छ. फेरि मेरो बानी चाहिँ कस्तो भने कुनै पनि न्युज पेपरमा मेरो पिक्चर आउने बित्तिकै म काटेर आफ्नो अगाडि राख्ने प्लान छ मेरो, लाइक आई डु द्याट. सो घरमा जानुभयो भने पनि पुरै भित्ताभरि सब फोटोजहरू छ, अनि माम दाले चाहिँ कस्तो उसलाई जतिको पनि पुग्दै पुग्दैन भन्छ कि रिलेन्टलेस हुन्छ नि अनस्टपेबल खालको, अनि त्यो अलवेज प्राउड अफ मी. एन्ड जहिले पनि लाइक अहिले कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ खालको कुरा गर्छ. सो त्यो पनि छ. Birds flying high, you know how I feel. Sun in the sky, you know how I feel. Breeze drifting on by, you know how I feel. It's a new dawn, it's a new day, it's a new life for me. And I'm feeling good, 'cause I feel good. This song is, isn't it? The same reflection of the thing I'm feeling at the moment. Thank you so much for coming. Thank you so much.